मा सत्ता पक्षबाट भइरहेका कामहरुको अनुगमन नियमन गर्ने र त्यससँग रहेका कतिपय गलत कुराहरुको त्यसको चिरफार गर्ने जो अभिलेखीकरण गर्नुपर्थ्यो त्यो भूमिकामा आज म सत्ता भित्रैबाटै म चाहिँ त्यो स्वाभाविक चढ भएको छु र मैले त्यो कुरालाई चिर्नु छ कि वास्तवमा चाहिँ यो परम्परा किन बस्यो भने प्रतिपक्षले मात्रै दिनुपर्छ भन्ने परम्परा किन बस्यो होला भन्दा सत्ता पक्षमा भएकाले सत्ता पक्षकै सबै समर्थन गर्छन् भन्ने मान्यता थियो कि त्यति बेला त्यस कारणले पो यस्तो बस्यो कि कति सत्ता पक्षभित्रबाट पनि गलत गरेका कुराको भण्डावर गर्न सक्ने मान्छे सत्ता पक्षभित्रैबाट निस्क्यो भने पनि त्यसको अर्थ पनि केही हुनसक्छ कि भन्ने कुरा पनि हुनसक्ला। त्यस कारण एक हदसम्म मैले यसलाई चाहिँ एउटा गम्भीर चुनौतीको रूपमा लिएको छु र मेरो अगाडि यो गम्भीर समस्या पनि छ, मैले त्यसलाई चाहिँ सामना गर्नै पर्छ। त्यो सामना नगरिकन मैले त्यो अवसर पनि प्राप्त गर्न सक्दिनँ। अल्पमतको नेतृत्व र बहुमतको निर्णय गर्ने खालको जुन परिपाटी हो यो स्थिति बिगार्नु हुँदैन भनेर सत्ता पक्षमा रहँदा रहँदै पनि हाम्रो पार्टीको उम्मेदवारको पक्षमा मतदान गर्ने राजनैतिक पार्टीका मान्य सदस्यहरूप्रति पनि म आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। समितिमा व्यक्तिहरू इन्डिभिजुअल रूपमा नै काम गर्ने एउटा प्रणाली छँदैछ, तर यो प्रतिस्पर्धाको राजनीतिले अब समितिको उसमा हामी एमालेको तर्फबाट सङ्गठित रूपमा नै यहाँलाई सहयोग पुर्याउने विश्वास पनि व्यक्त गर्न चाहन्छु। उपसमितिहरू काम गरे कि गरेनन् त्यसमा हामीले पुनर्गठन गर्नुपर्छ। धेरै मान्य सदस्यहरू अघिल्लो पल्टको भन्दा अहिले खपिनु भएको छ, केहीले छोड्नु भएको छ। त्यसकारण यी उपसमितिहरू पनि हामीले पुनर्गठित गर्नुपर्ला। त्यस कारण हामीले एकचोटि हाम्रा कामका प्रति रिभ्यू पनि गर्नुपर्छ, किन 5-7 महिना हामीले काम पनि गरेनौँ। लोकतान्त्रिक विधि प्रक्रिया र पद्धतिलाई विश्वास गर्छौँ। त्यसो भएको हुनाले हामी हाम्रो तर्फबाट यहाँलाई हार्दिक शुभकामना छ, बधाई छ। सरकारको पक्षमा होइन, सरकारले जस्तो सुकै नराम्रा काम गर्नु भने त्यसलाई ढाकछोप गर्ने पक्षमा होइन। त्यसैले हामीले यो प्रतिपक्ष र सत्ता पक्ष होइन, जहाँ गल्ती भएको छ त्यो पोइन्टबाट लेखा समितिले अगाडि जाओस् भनेर म अनुरोध गर्न चाहन्छु। जहाँसम्म बेरुजुको कुरा छ, हाम्रो मुख्य काम बेरुजु फर्सदै हो। हामी सबै मिलेर बेरुजुलाई कसरी हुन्छ कमभन्दा कम गर्नुपर्छ। अघि माननीय भरोसाले भनिसक्नु भएको छ, हाम्रो मुख्य लक्ष्यतिर अलि हामी कमजोर भएका छौँ कि भन्ने कुराहरू पनि आएको छ। त्यसलाई जसरी हुन्छ कम बेरुजु बनाउने र जनताका बिचमा यो समितिको सभापतिको नेतृत्वमा सबभन्दा बेर बढी बेरुजी फर्सेट भयो भन्ने उदाहरण तपाईँले देखाइदिनुहोस्। सबैका मुखमा त्यतिखेर तपाईँलाई सत्ता पक्ष हो कि प्रतिपक्षको बुझो लाग्नेछ भन्ने म तपाईँलाई विश्वास दिलाउन चाहन्छु।